मिलेको भूबनोटले प्राकृतिक रूपमा जता हेर्यो त्यतै रमाइलो छ डन्डेलधुरा। 71% बढी भूभाग जंगलले घेरेको छ। अग्ला पहाड पनि छैनन्। मध्य पहाड़ी क्षेत्र डन्डेलधुराको हावापानी र प्रकृतिको सुन्दरतासँगै ऐतिहासिक धार्मिक सम्पदाहरू पनि प्रशस्त छन्। कला संस्कृति र जैविक विविधताले पनि डन्डेलधुरा भरिपूर्ण छ। समुद्री सतहदेखि करिब 2700 उचाइका तीन पहाड छन्। यी पहाड महाभारत पर्वत श्रृङ्खला, काफली क्षेत्र, गन्याप्ताल क्षेत्र र सुखघाँडा क्षेत्रका पहाड हुन्। यी पहाडमा हिउँदमा वर्षा हुने बित्तिकै हिउँ पर्छ। वर्षा हुँदा कार्तिक महिनादेखि फागुन अन्तिमसम्म नै यी पहाडी क्षेत्रमा हिउँ पर्छ। यही पहाड भएर सुदूरपश्चिमका सात पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग जोडिएको छ। डन्डेलधुरासँग जोड्ने बैतडी, दार्चुला र बझाङसँग जोड्ने महाकाली राजमार्ग पनि छ। काफली र सुखघाँडामा नेपाल टेलिकमका टावर छन्। सुखघाँडाको 2732 मिटर उचाइमा नेपाल टेलिभिजनले पनि टावर निर्माण गर्ने तयारी थालेको छ। यसबाहेक भित्री मधेस, जोगबुढा, आलिताल क्षेत्र उपत्यका छन्। रूपाल, सकायल क्षेत्र दुनबेसी छन्। मध्य पहाडको चिसो पानी भित्री मधेस हुँदै तराई झर्छ। महाकाली नदी भागेश्वर गाउँपालिका र परशुराम नगरपालिका छोएर बग्छ। यसकारण जैविक विविधता पनि पर्याप्त छ। आलिताल गाउँपालिकामा पहाडी जिल्लाकै सबैभन्दा ठूलो ताल छ। भागेश्वर गाउँपालिकाको बगरकोटमा पहाडी जिल्लामा कमलको फूल पाइने भागेश्वर ताल छ। भागेश्वरको रूपालमा सायल झरना छ। अजयमेरुको दुधधारीमा दुधधारी झरना छ। आलितालमा पनि झरना छ। अमरगढी नगरपालिकामा छिणे झरनाहरू छन्। नवदुर्गा गाउँपालिकामा गुफा छ। अमरगढी नगरपालिकामा पनि रावलतोली गुफा छ। सुखघाँडाबाट अपी सैपाल लगायतका दार्चुला, बझाङका दर्जनौँ हिमालको दृश्य खप्तड क्षेत्रभन्दा पनि राम्रो तवरले दृश्यावलोकन गर्न सकिन्छ। 750 मेगावाट विद्युत क्षमताको सपना बोकेको पश्चिम सेतीले पनि डन्डेलधुरा छोएको छ। नवदुर्गा गाउँपालिका वडा नम्बर 3 र 4 भएर सुसाउँदै सेती नदी बग्छ। नेपालमा सबैभन्दा बढी उचाइमा पाठे बाघ पाइएको महाभारत वन क्षेत्र समेत यही छ। जङ्गली जीवजन्तु जनावरहरूको अध्ययन, अवलोकन, भ्रमणका लागि पनि डन्डेलधुरा अनुकूल क्षेत्र बनेको छ। धार्मिक रूपमा माता उग्रतारा भगवती, भागेश्वर, जगन्नाथ, सहस्रलिङ्ग, शैलेश्वर महादेव, बेताल, परशुराम धाम, शैलेश श्रृङ्खला, घटाल, लाटागन्याप जस्ता शक्तिशाली देवी देवताका मन्दिर यहाँ छन्। यी देवी देवताका मन्दिरमा हुने वार्षिक पूजाआजाको ऐतिहासिक र धार्मिक महत्त्व रहिआएको छ। मेलामा हजारौँको सङ्ख्यामा दर्शनार्थी एवं भक्तजनहरूको उपस्थिति रहने गरेको छ। भूतको पूजा दलित पुजारीले गर्ने प्रख्यात जोगेनी जाँत पनि यही हुन्छ। सुदूरपश्चिमको अलौकिक धार्मिक संस्कृति गौरा पर्व र बन्ढुनी पर्व पनि यहाँका हरेक गाउँबस्तीमा मनाइन्छ। भगवान रामले बाण हानेर सीतालाई पानी खान दिएको धार्मिक इतिहाससँग जोडिएको महाभारत पर्वतमा अहिले पनि रामशिलाको पानी छ। भीमले सिगान पुस्दा ढुङ्गामा 5 औँलाको छाप बसेको ढुङ्गा पनि महाभारत पर्वतमै छ। प्राय गरी 12 महिना अपी सैपाल लगायत भारतका पनि हिमालहरूको दृश्यावलोकन प्राकृतिक रूपमै यहाँबाट गर्न सकिन्छ। नेपाल एकीकरणका बेला पश्चिम किल्ला काँकडासम्म युद्धमा जित हासिल गर्दा बडाकाजी अमरसिंह थापाले निर्माण गरेको ढुङ्गी किल्ला यही छ। डोटेली अन्तिम राजा नागी मल्लको अजयमेरु कोट दरबार यही छ। ढुङ्गे देवलहरू ठाउँ ठाउँमा छन्। परापूर्व कालमा बैतडी, दार्चुला, बझाङ, डोटी, अछाम, बाजुरा लगायत कर्णाली पारीका स्थानीयले नुन, तेल, गुड, रासन, लत्ता कपडाको जोहो गर्न भारत लगायत बरमदेवसम्म पैदल आउजाउ गर्ने बाटो यही छ। ती बाटोमा बनाइएका ऐतिहासिक ढुङ्गे धर्मशालाहरू र कलात्मक शैलीका ढुङ्गे नौलाहरू अझै जीवितै छन्। कृषि र पशुपालन क्षेत्रमा पनि डन्डेलधुरा अगाडि छ। यहाँ थुप्रै तरकारीका पकेट क्षेत्र छन्। यहाँको तरकारी तराईका जिल्लासँगै सङ्घीय राजधानी काठमाडौँसम्म पुग्ने गरेको छ। आलुको सुपर जोन यहाँ लागू भएको छ। भटमास जोन पनि लागू छ। मकैको पकेट क्षेत्र पनि बनाइएको छ। सुदूरपश्चिमकै सबैभन्दा ठूलो 14,000 मेट्रिक टन क्षमताको चिस्यान केन्द्र डन्डेलधुरामा स्थापना भएको छ।
बोयर अस्ट्रेलियनदेखि स्थानीय जातका बाख्रा पालन यहाँ गरिएका छन्। स्थानीय जातको गड्डी भैँसी पालन पनि यहीँ गरिएको छ। साहुखर्कमा गड्डी भैँसीको दुधका परिकार, खीर लगायत मिठाई पाइन्छन्। यहाँका विभिन्न स्थानमा प्याराग्लाइडिङको पनि सफल परीक्षण गरिएको थियो। यसकारण डन्डेलधुरा जिल्ला सुदूरपश्चिम प्रदेशकै प्राकृतिक, ऐतिहासिक तथा धार्मिक पर्यटकीय क्षेत्र रहेको जिल्ला मानिन्छ। यहाँ पर्यटन क्षेत्रका अथाह सम्भावनाहरू छन्। तर पर्यटकीय सम्भावना बोकेका क्षेत्र भए पनि पर्याप्त रूपमा प्रचार प्रसारका साथै भौतिक पूर्वाधारहरूको विकास हुन नसक्दा पर्यटकीय क्षेत्र ओझेलमा परेको होटेल व्यवसाय सङ्घ डन्डेलधुराका उपाध्यक्ष दान भण्डारीको भनाइ छ। जिल्ला सदरमुकाम र जोगबुढा क्षेत्रमा सुविधा सम्पन्न होटेलहरू छन्। जिल्ला सदरमुकामबाट यी क्षेत्रमा सहजै रूपमा गाडी र पैदल यात्रा गर्न सकिन्छ। महाभारत क्षेत्रको गन्याप्ताल क्षेत्रमा 12 पाटन छन्, 6 ताल छन्। यहाँ हाइकिङ र ट्रेकिङको प्रबल सम्भावना छ। जिल्ला सदरमुकामबाट सबैभन्दा टाढा परशुराम धाम हो। यो क्षेत्र कञ्चनपुरबाट नजिक पर्छ। कञ्चनपुरको दैजीबाट बेदकोट ताल हुँदै करिब 40 किलोमिटरको दूरीमा परशुराम धाम पर्छ। त्यहाँबाट आलिताल, महाभारत क्षेत्र, डोटी घटाल हुँदै एकै दिनमा जिल्ला सदरमुकाम डन्डेलधुरा पुग्न सकिन्छ। पर्यटकीय क्षेत्रको प्रचार प्रसारका साथै संरक्षण सम्वर्धन गर्न नितान्त आवश्यक रहेको डन्डेलधुराका पर्यटन प्रवर्धन कर्मी गणेश थापाको भनाइ छ। धार्मिक पर्यटनको हिसाबले पनि प्रशस्त पर्यटकीय गन्तव्यहरू छन् डन्डेलधुरामा। त्यसै गरी ऐतिहासिक पर्यटकीय गन्तव्यहरू पनि प्रशस्त मात्रामा देख्न सकिन्छ। र साहसिक खेलका कुराहरू हेर्ने हो भने साहसिक पर्यटनलाई पनि जोड्न सकिन्छ। त्यसै गरी वातावरणीय हिसाबले हेऱ्यो भने पनि प्रशस्त पर्यटकीय गन्तव्यहरू चाहिँ रहेको देख्न सकिन्छ। र अब सशक्त हेर्ने हो भने अब यसमा चाहिँ कुनै एउटा पक्षले मात्र नभएर सबै पक्ष मिलेर यहाँ रहेका पर्यटकीय गन्तव्यहरूको संरक्षण, सम्वर्धन, प्रवर्धन, अझ विशेष गरेर प्रचार प्रसारमा चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र डन्डेलधुराको पर्यटनसँग सम्बन्धित मान्छेहरूले डन्डेलधुराकै पर्यटकीय गन्तव्यहरूलाई मात्र नभएर अझै यसको छिमेकमा जोडिएका अन्य पर्यटकीय गन्तव्यहरूसँग चाहिँ यसलाई जोड्दै लाने हो, लिङ्कअप गर्दै लाने हो भने यहाँको पर्यटकीय सम्भावना अथवा पर्यटनको चाहिँ भविष्य चाहिँ राम्रो छ अथवा दिगो छ जस्तो मलाई लाग्छ। पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार र सम्वर्धन गर्न सके आर्थिक उपार्जनका साथै रोजगारीका अवसरहरू पनि सिर्जना गर्न सकिने ठूलो सम्भावना रहेको छ।